Hello everyone, this is me Snehalata Thapa, Mrs. Nepal International 2019 Kuma, second runner-up, र International Pageant TKS Mrs. International को पनि दुईटा subtitle र award winner. So I am currently running my organization Cultivate Your Canvas, through which I'm organizing trainings in different colleges, schools, organizations, and also beauty pageants. I love empowering people. So with that vision, I actually started this organization, and apparently I'm also a digital creator collaborating with more than 15 to 20 brands. And yes, I'm here today to share my journey with you and all of our viewers. Oh my god, I am so happy to hear all these. हैन धेरै सेक्टर्समा आबद्ध हुनुहुन्छ, धेरै फिल्डमा. How do you manage all this? I think it's all about your mindset. You train your mind and then your body starts showing it, and that is how it works for me. Okay. So धेरै विधामा आबद्ध हुनुहुन्छ. So एउटा सोध्न चाहे मैले हजुरलाई. So let's start with the conversation on pageantry world, है. अब so after marriage नै you stepped into the first pageant. I think you were the winner of Mrs. Bhairava 2019 as well, हैन? So how did that started? सानैदेखि नै I was this kind of child who always wanted to participate in beauty pageant. मैले टिभीमा हेर्दाखेरि पनि कोही कन्टेस्टेन्टले आन्सर्सहरू गरिरहेको सुनेपछि चाहिँ ओ माई गॉड आई क्यान आन्सर बेटर भनेर अनि म चाहिँ आफ्नो माइक लिएर बिहाइन्ड द सिन टिभी बाहिर म चाहिँ आन्सर दिइरहेको हुन्थेँ. एन्ड देन ग्रेजुअली मेरो त बिहा अलिकति छिटो भयो, सो मिसमा चाहिँ मैले पार्टिसिपेट गर्न पाइनँ. बट देन अगेन इफ यु वान्ट समथिङ इन योर लाइफ, लाइफ डेफिनेटली अफर्स इट टु यु. So Mrs. को pageantमा चाहिँ मैले participate गरेँ first in Bhairava. It was in 2019. The organizers approached me, and then it was like a boom. Like त्यो जित्ने बित्तिकै चाहिँ I got a self confidence यस्तो boost भयो मेरो. अनि मलाई चाहिँ एउटा mirror देखायो कि pageantryले that you can grow more भनेर, and this is you Sneha. See, this is your potential. So don't just keep it to yourself भनेर. And then Mrs. International happened, then TKS International happened, and here I am. So कस्तो इन्ट्रेस्टिङ के अब धेरैजनाको लागि चाहिँ अब बिफोर म्यारेज नै हुन्छ कति कुरा हुन्छ नि सपनाहरू पुरा गर्नको लागि चाहिँ ल बिहेभन्दा अगाडि नै गर्नुपर्छ है भनेर. यु आर अ ट्रु एक्जाम्पल क्या. आफ्टर म्यारेज दिस अल ह्यापन टु यु होइन. सो एज यु सेड अलिकति चाँडै बिहे भयो भनेर भन्नुभयो. अलिकति ब्याकग्राउन्डतर्फ पनि जाउँ है. सो आई कम ब्याक टु द पेजेन्ट्री कन्भर्सेसन्स. त अलिकति ब्याकग्राउन्ड हाउ डिड यु गेट इन्टु भैरवा चाहिँ कसरी पुग्नुभयो? I was married to a guy who was from Bhairava. Bhairava चाहिँ मेरो श्रीमानको चाहिँ बर्थ प्लेस. सो करेन्टली उहाँहरूको चाहिँ फ्यामिली बिजनेस पनि त्यही नै छ. सो आई स्टेड फर इन भैरवा फर 2 years एक्चुली. हजुर. अनि हजुरको चाइल्डहुडको कुरा गर्नुपर्दा चाहिँ मेरो चाइल्डहुड चाहिँ आई वाज born and brought up in ललितपुर थसिखेल, र म चाहिँ राउत फ्यामिलीबाट बिलोङ गर्छु. माई ग्रान्डफादर इज ध्रुव बहादुर राउत, Cancer Relief Society ko one of the presidents. So my childhood was very smooth, beautiful, but then again, since I was the first granddaughter of my family and daughter of my father, I had that privileged life. And alikati चाहिँ female भएको हुनाले चाहिँ my parents and my grandparents, we lived in a joint family. अलिकति strict environment मा हुर्केको म चाहिँ. लाइक ल यस्तो है, छोरी मान्छेले चाहिँ यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर है, यो नगर, एकदम चाँडै बिहा गर्नुपर्छ है, हाम्रो नातिनीको छोरीको, त्यस्तो खालको इन्भाइरोमेन्टमा चाहिँ हुर्केको हो म. बट देन अगेन आई ह्याड भेरी ब्लेस्ड चाइल्डहुड, एकदमै विथ अल माई ग्रान्ड पेरेन्ट्स एन्ड फ्यामिली भ्याल्युज. सो अहिले चाहिँ आई थिङ्क वी आर अल फर्चुनेट, किनभने पहिला जस्तो छैन होइन. अब पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अलिकति भनिन्छ नि मेल डोमिनेटेड सोसाइटी होइन, पितृ सत्तात्मक सोच भन्छौँ नि हामी. जस्तो अब आफ्टर म्यारिज चाहिँ अलिकति गाह्रै हुन्छ. अहिले पनि कति ठाउँमा इट्स स्टिल डिफिकल्ट फर सो मेनी गर्ल्स एन्ड वुमेन आउट देयर होइन. अब आफ्नो सपनाहरू पुरा गर्नको लागि हुन्छ नि, त्यो चाहिँ स्ट्रगल नै हुन्छ. तर फर यु आई थिङ्क इट वाज फर्चुनेट. सो हजुरले भन्नुभयो नि फ्यामिली अलिकति अगाडि चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो, तर आफ्टर म्यारिज चाहिँ यु गट अल दिज अपर्च्युनिटिज. कुन एजमा चाहिँ हजुरको बिहे भयो? If I can ask. At 19, I got engaged. Okay. At 20, I got married. I was doing my bachelor's second year. And yeah, after my marriage, I continued my education. And then my first job was at, my first paid job was at 21, त्यो पनि बिहापछि नै, as an English teacher in one of the Swiss school. अनि त्यसपछि त it was very interesting for me. Was it arranged or love marriage?
So it was an arranged and beautifully planned marriage. My parents introduced me to my husband's family and my husband. अनि उहाँलाई भेट्ने बित्तिकै चाहिँ what I thought was we kind of matched in certain ways. We were just opposite, two opposite people. If I would talk, he would listen. If I would say something, he would understand. So मलाई चाहिँ सुरुवातमा नै कस्तो राम्रो vibes feel भयो कि उहाँसँग. And then again, here we are, 10 years of marriage पनि भइसक्यो अब त we just celebrated our 10th anniversary. Beautiful. कस्तो इन्ट्रेस्टिङ लाग्यो कि सो अब इट्स अरेन्ज म्यारेज अनि त्यो पनि इन्टरकास्ट है सो सुरुमा चाहिँ त्यो हुन्छ नि कल्चर सक अब डिफ्रेन्ट फ्यामिलीमा जाँदाखेरि बिकज अब उहाँहरूको आफ्नै तरिकाहरू हुन्छ होइन कतिपय रिचुअल्स पनि फरक होला सो वाट वाज योर एक्सपिरियन्स गेटिङ म्यारिड एट द एज अफ 19 एन्ड गोइङ टु अ डिफ्रेन्ट फ्यामिली एन्ड ब्याकग्राउन्ड For me, I really didn't think too much, to be very honest. मैले त बलिउड फिल्म हेरेर नै बिहा गरे हो जस्तो लाग्छ कि तर मेरो लाइफ पनि त्यति नै सरल र सजिलो र राम्रो भयो मैले त्यति धेरै बिहापछि के हुन्छ होला भनेर चाहिँ सोचिनँ आई थट बिहा वाज जस्ट अ प्रोसेस वेयर एभ्री फिमेल and male they participate and they build a relationship and सबै चिज राम्रै त हुन्छ नि that is how our movies tell us so त्यो मेरो आइडिया थियो र मेरो बिहा हुने बित्तिकै चाहिँ आई वाज भेरी फर्चुनेट भनौँ न इन्टरकास्ट म्यारेज हो मेरो आई वाज अ प्योर छेत्री म्यारिड टु अ थापा मगर सो उहाँहरूको पनि के छ भन्दाखेरि दे आर अल्सो मिक्स्ड कल्चर हुन्छ नि मेरो सासू उहाँ चाहिँ सी इज राणा एन्ड माई ससुराजु इज थापा मगर सो दे अल्सो हेभ दिस मगर एन्ड अगेन छेत्री कल्चर टुगेदर and then मलाई त्यति गाह्रो चाहिँ भएन कल्चर एड्याप्ट गर्न and all of that because it was the same the language I used to speak I speak the same language if I believe in the same God they believe in the same God as well and it was smooth it was beautiful okay so एकदमै supportive family पाउनु भयो so which is a blessing to you अब let's get back into the pageantry again है so अब बिहे पछि नै so you decided to take part in Miss Bhairava so how did that come to your door Mrs. Bhairava चाहिँ कसरी आयो भन्दाखेरि I was traveling to Bhairava and one of the organizers of the pageant she messaged me would you participate भनेर अनि त्योभन्दा अगाडि नै मैले मिसेस नेपालमा चाहिँ पार्टिसिपेट गर्छु भनेर सोचिसकेको थिएँ बट आई वाज इन कन्फ्युजन गर्ने कि नगर्ने जितेला कि नजितेला या आई जस्ट ह्याड 14 मन्थ्सको किड आई वाज ब्रेस्ट फिडिङ माई चाइल्ड सो मेरो वेट एन्ड अल अफ द्याट पनि अब आई ह्याड टु किप द्याट इन माइन्ड एउटा ब्युटी स्ट्यान्डर्ड जुन हुन्छ नि हामीले देख्छौँ नि ब्युटी प्याटर्नमा यो चाहिँ हुनुपर्छ भनेर आई थट आई माइट नट फिट इन द्याट सो आई वाज नट भेरी कन्फिडेन्ट अबाउट माई सेल्फ बट देन अगेन मिसेस भैरवामा ल हुन्छ नि त अब आएको अपर्च्युनिटीलाई चाहिँ यस भन्नुपर्छ जस्तो लाग्छ कि मलाई लाइफमा र म चाहिँ एउटा यस्तो व्यक्ति हो कि कुनै पनि अपर्च्युनिटीले मेरो डोरमा नक गर्छ भने चाहिँ आई वुड गिभ इट अ ट्राई कि म सुन्छु कि बुझ्छु कि चित्त बुझे गर्छु होइन सो त्यसरी नै पार्टिसिपेट गरेँ र एकदमै पर्फर्मेन्स वाइज कम्युनिकेसन वाइज अनि ट्यालेन्ट राउन्ड वाइज चाहिँ आई डिड माई बेस्ट एन्ड देन आई वन द टाइटल अफ मिसेस भैरवा 2019 then Mrs. Nepal International happened. So pageantमा जान्छु भन्दाखेरि चाहिँ how was the family response, especially from your husband? उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो त्यो बेलामा? Well, at first, my husband thought that since you are good in communication, तिमी कति राम्रो बोल्छौ and you look good, होइन, why don't you participate? जब मैले उहाँलाई सेयर गर्थेँ उहाँले त्यही नै भन्नुहुन्थ्यो अभियसली अब इन-लजहरूसँग चाहिँ कन्भिन्स गर्नको लागि हस्बेन्डको सपोर्ट नै एकदमै इम्पोर्टेन्ट थियो मलाई होइन बिकज एउटा कन्सेप्ट त हो नि त्यो कन्सेप्ट जबसम्म मैले आफ्नो लाइफमा ल्याउँदिनँ र त्यसलाई एकदमै प्र्याक्टिकल लाइफमा राम्ररी मैले इम्प्लिमेन्ट गर्दिनँ तबसम्म चाहिँ फ्यामिलीलाई कन्भिन्स गर्न पनि नसकिएला होइन तर मेरो हस्बेन्डको सपोर्ट भएको हुनाले चाहिँ फ्यामिलीलाई कन्भिन्स गर्न पनि सजिलो यही हो है म गर्छु अनि यो गरेको सबै म ग्ल्यामर फिल्डमा चाहिँ जान्नु होला होइन म मोडलिङ एक्टिङ चाहिँ गर्दिनँ होला म्युजिक भिडियोज चाहिँ गर्दिनँ होला बट देन अगेन पेजेन्ट्री गरेर जुन मेरो लाइफको भिजन छ पर्पस छ त्यसमा चाहिँ मैले अझै नै निखारता पाउँछु होला जस्तो लाग्यो मलाई मैले त्यसरी नै कन्भिन्स गरेँ उहाँहरूलाई र उहाँहरूले सपोर्ट पनि गरिदिनु भयो एकदम राम्रो आई थिङ्क त्यो कुराले पनि हजुरलाई लाइफमा कति कुराको मोटिभेसन दियो जस्तो लाग्छ होइन आफ्टर टेकिङ पार्ट एन्ड विनिङ द पेजेन्ट्स होइन त्यसपछि चाहिँ लाइक प्रोफेसनल करियरको जर्नी छ जुन हजुरको त्यसपछि आई थिङ्क त्यो अफिसियली सुरु भयो होला सो लेट्स टक अबाउट मोर है अब हजुर चाहिँ अब लाइसेन्स्ड अब भनौँ न सर्टिफाइड लाइफ स्किल्स ट्रेनर पनि हुनुहुन्छ पब्लिक स्पिकिङमा पनि ट्रेनिङ दिइरहनु भएको छ कम्युनिकेसन्स एक्सपर्ट हुनुहुन्छ यो कुराहरूमा चाहिँ के कुराले मोटिभेट गर्यो होइन कम्युनिकेसन्समा चाहिँ ल म केही गर्न सक्छु भनेर यो चाहिँ पेजेन्ट्री गर्दा गर्दै नै
अझै भन्नु पर्दाखेरि त पेजेन्ट्री गर्नुभन्दा पनि अगाडि जब मैले आफ्नो फर्स्ट ट्रेनिङ लिएँ अमेरिकन अर्गनाइजेसनबाट ग्लोबल ग्रेटिट्युड अलायन्स भन्ने अर्गनाइजेसन बेस्ड इन क्यालिफोर्निया उहाँबाट चाहिँ मेरो वर्क प्लेसमा चाहिँ मेन्टर्स ट्रेनर्सहरू आउनुभयो उहाँहरूले पहिला हामीलाई ट्रेनिङ दिनुभयो त्यसपछि हामीले उहाँको अर्गनाइजेसन अन्तर्गत नेपालमा काम गऱ्यौँ र विभिन्न संस्थाहरूमा पनि हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ तालिमहरू र जुन अर्गनाइजेसनमा मैले काम गर्थेँ त्यो अर्गनाइजेसनमा पनि 1 इयर मैले लाइफ स्किल्स एन्ड लिडरसिप ट्रेनिङ रन गरेँ त्यसपछि चाहिँ आई फेल्ट द्याट ओके दिस इज वेयर आई बिलोङ मलाई त यो काम गर्दाखेरि पनि यस्तो खुसी पनि पाउने र एकदमै एभ्री डे एक्साइटिङ हुने र आई वाज क्वाइट भेरी प्यासनेट अबाउट ट्रेनिङ अनि त्यसको चाहिँ रिजल्ट पनि पाइहाल्ने कि जसलाई ट्रेन गरेको छ स्पेसली युथ्सलाई मैले ट्रेन गरिरहेको छु उहाँहरूमा त इमिडिएट रिजल्ट आइहाल्छ नि त अनि त्यो सेन्स अफ सेटिस्फ्याक्सन कि हो द्याट मोटिभेटेड मी ल युथ्सलाई ट्रेनिङ गर्यो भने त इन्स्टेन्ट चेन्ज हुँदो रहेछ आज मोटिभेटेड गर्यो भोलि त अर्कै व्यक्ति बनेर आउने झन् ग्रो हुने सो त्यसले चाहिँ मलाई एकदमै नै पुश गर्यो हजुर सो एकदम राम्रो कुरा निकाल्नु भयो सेल्फ सेटिस्फ्याक्सन इज सो क्रुसियल क्या हाम्रो लागि अगाडि बढ्नको लागि होइन अब लाइफ स्किल्सकै कुरा गर्नु पर्दाखेरि हाउ वुड यु इन्ट्रोड्युस अस होइन लाइफ स्किल्स भन्नाले चाहिँ हामी कसरी बुझ्न सक्छौँ अब लाइफ स्किल्सलाई सरलतामा बुझ्ने हो भने हाम्रो जीवनलाई चाहिने स्किल्सहरू हो होइन एकदमै सरल भाषामा बुझाउन खोज्दाखेरि र सेफ इम्ब्रेस ट्रमा हिलिङ ट्रेनिङमा चाहिँ लाइफ स्किल्सको पनि ट्रेनिङहरू दिनु पर्थ्यो विद्यार्थीहरूलाई र उहाँहरूलाई चाहिँ बेसिकली हामीले अब आफ्नो जीवनलाई सरल रूपमा अनि एकदमै मेन्टली एकदम फिट भएर कसरी अगाडि बढाउने भनेर त्यस्ता खालका तालिमहरू दियौँ हजुर सो मैले एउटा इन्टरभ्यू हेरेको थिएँ हजुरको होइन सो एकदम धेरै वर्ष अगाडिको इन्टरभ्यू थियो त्यो सो त्यो इन्टरभ्यूमा चाहिँ हजुरले भन्नुभएको थियो कि लाइक युआर इन्भल्भ विथ वान अर्गनाइजेसन जसमा चाहिँ हजुरले मेन्टल हेल्थ अवेरनेससँग रिलेटेड धेरै कामहरू पनि गर्नुभयो त्यो प्रोजेक्ट्समा पनि आबद्ध हुनुहुन्थ्यो सो वाट वाज द्याट अबाउट आई थिङ्क द्याट वाज अबाउट माई एकदमै इनिसियल डेजको वान अफ द प्रोजेक्ट मेरो स्टार्टिङ नै त्यो प्रोजेक्टबाट भयो एज एन अन्टरप्रेनर पनि मैले स्टेप गरेको त्यही प्रोजेक्टबाट हो विथ माई investment of 50,000 and it was all earned and saved money. I didn't ask to anybody अनि त्यति बेला back then अब त्यो 7-8 years अगाडि त्यो also might have been a little challenging for a woman होइन might or might not but I was very proud that मैले चाहिँ आफैले इन्भेस्ट गर्न सकेँ भनेर अनि त्यसपछि चाहिँ त्यो अर्गनाइजेसन स्टार्ट गरिराख्दाखेरि चाहिँ मेन्टल हेल्थमा चाहिँ मैले एजुकेसन पनि पर्स्यु गरिरहेको थिएँ र त्यसले चाहिँ एकदमै क्लिक गर्यो मलाई द्याट मेन्टल हेल्थ इज सो इम्पोर्टेन्ट एन्ड आई अल्सो ह्याड अ चाइल्डहुड वेयर आई वाज traumatized भनौँ न because I had all these body issues and all of that bullying and so you faced that yeah personally. I faced that a lot and at a point I even thought that why would I live, I'm so ugly, why would I live, I'm so fat, त्यस्तो हुन्थ्यो कि मलाई and one day I cried in front of my mother. I was body shamed by few of my friends अनि मेरो त नाम पनि हात्ती भनेर राख्दै थियो कि साथीहरूले अनि त्यसपछि मम्मी मलाई त मेरो नामले पनि बोलाउँदैन एलिफेन्ट हात्ती भनेर बोलाउँछ साथीहरूले भनेर अनि देन आई केम ब्याक होम एन्ड क्राइड माई मदर सी हग्ड मी सो टाइटली एन्ड सी मेड मी फिल द्याट सी यु आर द मोस्ट ब्युटिफुल पर्सन इन दिस प्लानेट जस्ट लुक एट यु रूप मात्रै किन हेर्छु मन हेर न होइन तिम्रो साथीले तिमीलाई त्यो भन्यो तिमीले तिम्रो साथीलाई के गर्यो त के गर्यो तिमीले पनि गैडा भैँसी भन्यो त भनेनौ नि तिमी त घरमा आएर रोयो द्याट वाज यर सेन्स अफ रेस्पेक्ट भनेपछि तिम्रो मन कति सफा रहेछ त तिमी त गडकै गिफ्ट हो यो वर्ल्डलाई सो डोन्ट बी sad or don't be afraid tomorrow to step out of home. I'm sure you are as bright as your heart is and you are my child and I absolutely believe in you. You will go further. My mom motivated me in such a way that from then onwards I never gave up on myself. कस्तो राम्रो एक्जाम्पल क्या हजुरले भने जस्तै होइन एउटा कुराले हाम्रो जीवनमा हुन्छ नि हामीलाई स्ट्रेस दिइरहेको छ भने वरपर इफ यु लुक एट युर सराउन्डिङ कति कुराहरूले हामीलाई मोटिभेसन दिन सक्छ कति कुराहरू पोजिटिभ हुन्छ एट द्याट टाइम इफ युर मदर वुडन्ट ह्याभ सेड द्याट होइन त्यतिखेर जे पनि हुन सक्थ्यो नि त बट जस्ट लुक अराउन्ड लाइक यु हेभ युर फ्यामिली यु हेभ अदर फ्रेन्ड्स हु आर लाइक अलवेज विथ यु होइन स्ट्यान्डिङ बाई यु विथ यु सो त्यो कुराहरू चाहिँ हामीले हेर्न जरुरी छ सो आई थिङ्क त्यही कुराले चाहिँ हजुरलाई यो मेन्टल हेल्थसँग रिलेटेड कामहरूमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ प्रेरणा दियो
हजुर त्यसपछि के गर्नुभयो अनि त्यसपछि चाहिँ with this particular project it was kind of a failure for me because I had to step back towards my partnership अनि I would say that see when you step into something तपाईँ हिँड्नुहुन्छ हैन सिम्पली भन्दाखेरि तपाईँ वक गर्नुहुन्छ कहिलेकाहीँ लडिन्छ पनि तर लड्यो भन्दैमा उभिँदै नउभिने त हुँदैन नि त यु सुड बी एबल टु डस्ट इट आउट एन्ड स्ट्यान्ड अप एक्ज्याक्टली सो यो business it was quite a failure for me and I had to step back with the partnership as well. It was a partnership business and it has its own reasons and I learned my lesson. See यसरी काम गर्नुपर्ने रहेछ यसरी ब्लाइन्डली पनि कसैलाई ट्रस्ट गर्नु हुँदैन रहेछ डकुमेन्टेसन्सहरू सबै आफूसँग हुनुपर्ने रहेछ all of this little details चाहिँ मलाई इन्भेस्टमेन्टको पार्टमा चाहिँ सिकायो यो चिजले and then again I started my other ventures and then I moved on. सो गुड टु हियर द्याट हामी जहिले पनि सक्सेसको कुरा मात्रै गर्छौँ यहाँले यस्तो मजाले फेलियरको कुरा पनि निकाल्नुभयो सो आई थिङ्क द्याट वाज अ रियालिटी चेक टु यु त्यतिखेर होइन सो त्यो फेलियरले धेरै पाठ पढायो हजुरलाई त्यसपछि अझै मुभ अन हुन नयाँ कामहरू गर्न आई थिङ्क थप हौसला मिल्यो हजुर हजुर सो नाइस एक्सट्रिमली एकदम अब अहिलेको कुरा गरौँ सो करेन्टली चाहिँ केमा व्यस्त हुनुहुन्छ currently say in between I was with different organizations different companies as marketing director PR strategist and marketing strategist but then again now since I have my own love of my life Cultivate Your Canvas through which I'm organizing trainings अनि Cultivate Your Canvas बाट चाहिँ I organize public speaking personality development leadership development women empowerment kind of workshops in different organizations schools colleges and also beauty pageants. Wow. So I can resonate in a lot of things that you have. So मलाई पनि public speaking एकदम मन पर्छ communications एकदम मन पर्छ digital marketing पनि एकदम मन पर्छ you are also a social media strategist हैन content creation मा पनि उत्तिकै interest लाग्छ we studied in the same college United Academy मा हैन so how was United Academy so कसरी चाहिँ like United मा आउनु भयो हैन was it parents decision to like send you to United Academy one of the strictest college भनेर चाहिँ हामी त्यतिखेर सुन्थ्यौ अहिले पनि सुन्छौं हैन सो मलाई त लिटरली मेरो पेरेन्ट्सले यो केटीले पढेर खाँदैन हैन एसएलसी सम्म पनि म एकदमै स्ट्रगल गरेर पास भएको केटी हैन अब यो पढाइको लागि चाहिँ यसलाई युनाइटेडमै राख्नुपर्छ हैन त्यहाँ चाहिँ पढाइ पनि राम्रो छ है भने चाहिँ मेरो पेरेन्ट्सले चाहिँ मलाई यहाँ राख्नु भएको हो सो व्हाट अबाउट यु तपाईलाई चाहिँ कसरी हैन पेरेन्ट्सले नै डिसाइड गर्नु भएको कि वाज इट योर डिसिजन टु कम टु युनाइटेड To start from being very authentic हैन I was not an academic achiever as well. Okay. And then my parents, they saw a few of my cousins pass out from United and they were doing very good in their life, career and they were very disciplined academically. They were doing very good while they were in United and even after they passed out. So my parents thought that, हाम्रो यस्तो फ्यामिलीको प्रडक्टहरु त यस्तो राम्ररी निखारेर निक्लिनु भएको छ युनाइटेडबाट मेरो छोरीलाई त म युनाइटेडै हाल्छु त्यो पनि घरबाट 15 मिनेट वकिङ डिस्टेन्समा अनि त्यसपछि त there was no second option for me like कलेजमा हाई स्कुलमा we directly came here did my admission my entire United journey was so beautiful but I was a little different person when I was in United because म mentally चाहिँ कसरी prepared भएर आएको थिएँ भन्दाखेरि अलिकति स्ट्रिक्ट कलेज हो म चाहिँ एकदमै ओभर डिसिप्लिन्ड हुनुपर्छ है डिसिप्लिन्ड मात्रै हैन ओभरै डिसिप्लिन्ड हुनुपर्छ DI ले हाम्रो कपालहरु चेक गर्नुहुन्थ्यो हैन कहिले पनि निकाल्नु भएन होला लाइनबाट म त यस्तो चिपिक्क नै कपाल पारेर आउने अनि सनस्क्रिन लगाउन पनि डराउने अलिकति टिन्टेड सनस्क्रिन छ भने पनि युनाइटेडमा त मेकअप गरे जस्तो देखिन्छ है भनेर एकदमै सिम्पल अनि एकदमै एजुकेसनलाई मात्रै प्रायोरिटाइज गरेर राम्रो एजुकेसन पर्स्यु गर्न आएको त्यो माइन्डसेटले चाहिँ आएको थिए म सो सी लाइक कति कुरा मिल्छ कि हजुरको र मेरो आई वाज द सेम कि मलाई चाहिँ कहिल्यै पनि युनाइटेड स्ट्रिक्ट लागेन सो म त्यस्तै बदमास भएको भए सायद हैन चुज प्यान्ट लगाउने हुन्छ नि आई स्टिल रिमेम्बर के DI है बाहिर बस्दाखेरि चाहिँ लिटरली ह्यामर र नेल लिएर बस्नुहुन्थ्यो कि एन्ड म यो अहिले पनि आइक्यूमा मेरो स्टुडेन्ट्सहरूलाई सोध्छु कि बाहिर तिमीलाई थाहा छ मेरो कलेजमा चाहिँ DI ले ह्यामर र नेल लिएर बस्नुहुन्थ्यो के को लागि क्यान यु मेक अ गेस भनेर भन्थ्यो हजुर याद छ हजुरको पालामा पनि या सो लिटरली त्यो बेल्ट हुन्छ नि अनि प्यान्ट माथि लग्ने अनि त्यो बेल्ट कसेर त्यहाँनिर चाहिँ त्यो पल बनाउनको लागि बेल्ट्सको लागि त्यो थियो कि तर आई नेभर ह्याभ द्याट एक्सपिरियन्स हुन्छ मलाई चाहिँ कहिले पनि स्ट्रिक्ट लागेन किनभने हजुर जस्तै म पनि सिम्पल
अनि एज मेरो पेरेन्ट्सले चाहिँ यो केटीले चाहिँ पढ्दैन यसलाई चाहिँ यहाँ लग्यो भने चाहिँ यसले पढ्छ जस्तो मेरो पेरेन्ट्सले सोच्नु भएको थियो त्यस्तै नै भयो आई वाज नट अ ब्रिलियन्ट स्टुडेन्ट इन स्टडिज बिफोर होइन अनि जब युनाइटेडमा आएँ आई स्टिल रिमेम्बर कि मेरो फर्स्ट टेस्टमा चाहिँ म क्लासभरिमा थर्डमा आएँ त्यो मेरो जिन्दगीमा पहिलोपटक म टप 3मा पऱ्यो सो यस्तो आई वाज ओभरवेल्म्ड हुन्छ नि मेरो लागि त यो त संसारै जिता जस्तो फिलिङ आयो कि त्यतिखेर थियो होइन सो माई पेरेन्ट्स वर सो ह्याप्पी होइन उहाँहरूको आँखामा आँसु पनि थियो म लाइफमा फर्स्ट टाइम टप 3मा पढेको युनाइटेडमा छिरिसकेपछि सो त्यो कुराले चाहिँ अब उहाँ अहिले पनि हुन्छ नि आई फिल सो ह्याप्पी होइन पढ्नुपर्छ एजुकेसन भन्ने कुरा इम्पोर्टेन्ट छ र पढ्दा रमाइलो पनि हुँदो रहेछ है भन्ने कुरा चाहिँ मलाई युनाइटेडले नै सिकायो त्यसपछि आई लभ स्टडिङ कि एकदम पढ्नको लागि नै होइन अनि +2 इभेन्चुली +2 पास आउट हुँदाखेरि त आई वाज वान अमङ जस्तै टप 20 स्टुडेन्ट्स अफ युनाइटेड त्यो मेरो ब्याचमा है सो ट्रान्सफर्मेसन यति राम्रोसँग ल्याइदियो होइन ममा चाहिँ सो आई एम रियली थ्याङ्कफुल टु अल आवर टिचर्स हु नर्चर्ड एन्ड गाइडेड अस आइज पाइने स्कुल वाज द बेस विथ द फाउन्डेसन फर हिल अनि युनाइटेडले चाहिँ पढ्नुपर्छ एजुकेसन इज सो इम्पोर्टेन्ट अनि पढ्दा रमाइलो हुन्छ भन्ने फाट चाहिँ पढायो सो आई एम सो ग्रेटफुल टु अल माई टिचर्स एन्ड युनाइटेड फ्यामिली सो हजुरले यो जुन कुरा निकाल्नु भएको थियो सो ब्याक इन युर चाइल्डहुड होइन बुली पनि भयो सो यु फेस द्याट बडी सेमिङको कुराहरू निकाल्नु भयो तर इभेन्चुअली योर मम सपोर्टेड यु एन्ड देन यु मुभ डाउन फ्रम द्याट है पछि प्रोफेसनल करियरमा यस्तो केही इन्सिडेन्ट्सहरू भोग्नु भएको छ एनी च्यालेन्जेस पर्टिकुलर स्ट्रगल्स द्याट यु रिकल प्रोफेसनल करियरमा चाहिँ मैले भोगेको च्यालेन्ज चाहिँ कस्तो हो भन्दाखेरि एज अ फिमेल वेन यु वर्किङ मोस्टली मेरो चाहिँ कलिग्सहरू युजली दे वर अल मेन भेरी फ्यु फिमेल्स कलिग्सहरू भएको इन्भाइरोमेन्टमा मैले काम गरिरहेको पाएको छु कि अब आफ्नो हिस्ट्रीमा चाहिँ सो त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एट टाइम्स यो के भए पनि नभए पनि तपाईँ आफै पनि यत्तिकै डराउने लाइक इफ आई हेभ टु ट्राभल फर वर्क अनि मेरो कलिग्स चाहिँ दे आर ग्रुप अफ मेन आई वुड बी सो स्केर्ड अफ्रेड आई डोन्ट नो वाट इज रनिङ इन माई हेड द्याट आई एक्चुली ब्याक आउट फ्रम I have backed out from so many different beautiful trainings. Because fear थियो हजुर fear थियो अनि maybe त्यस्तो ठुलै कुनै incident त होइन but then again I also have few like harassments and all of that which I faced in one of my workplace. And did you overcome that? I did overcome and I actually I did not take it. When that happened to me, I did not take it. I could not receive it well. On कसैले के गर्यो अनि म चाहिँ बोलाएर चाहिँ बस्दिनँ I took an immediate action and that person was very aware that she's not the right person to do all these kind of things भनेर so then I realized that how strong of a woman I am. जब I can take stand for myself on teacher, trainer, then I can teach my students, then I can teach my participants who come for training for me, होइन I can teach them, right, see this is what happens in workplace. Not every जुन पनि वर्कप्लेसमा तपाईँ एकदमै ब्लेस्ड इन्भाइरोमेन्टमा हुन्छ भन्ने छैन सोचेको जस्तो नहुन पनि सक्छ सो वेन दिस च्यालेन्जेस कम के गर्ने त सो या कति कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि वी एक्चुली डोन्ट सेयर क्या हाम्रो सेयरिङ नेचर नै छैन कि तर यस्तो कुराहरूमा पनि लाइक इफ वी आर ओपन टु हुन्छ नि हाम्रो सराउन्डिङ्स यो कुराहरू हामीले जति सेयर गर्न सक्यौँ सो अब हरासमेन्ट त भयो कसले गर्नुभयो होइन वी निड टु मेक अदर्स अवेर एट द सेम टाइम त्यो वर्क प्लेसमा चाहिँ सो आई थिङ्क यु डिड द्याट होइन अब अहिले त त्यो सिचुएसन छैन सो त्यहाँबाट पनि ओभरकम गर्नुभयो अनि अब यो सेयरिङकै कुरा गर्नु पर्दाखेरि इन वान अफ द इन्टरभ्युज आई हर्ड लाइक हुन्छ नि जुन प्रेग्नेन्सी जर्नी थियो द्याट वाज रियली लाइक च्यालेन्जिङ फर यु है जो अलिकति सेयर गर्नुहुन्छ हामीसँग सो हाउ वुड यु रिकल द्याट इन्सिडेन्ट अहिले त है सोच्दाखेरि पनि माई गड आई हेभ अलरेडी पास द्याट फेस जस्तो लाग्छ मेरो लाइफकै वान अफ द मोस्ट च्यालेन्जिङ इयर्स भन्छु म चाहिँ यो I was very young. I was, I guess, 22. I conceived, and then it was a false pregnancy. Sac matri develop भएको रहेछ womb-मा अनि we had to do suction गर्नु पर्ने थियो. So I did that process. अनि त्यसपछि चाहिँ doctor recommended me 1 year सम्म चाहिँ you cannot plan pregnancy भनेर. And I was okay with that 1 year. I was happily working ल भएन त ठिकै छ भनेर. अनि then I was very happy in my life. तर 1 year त कट्यो नि त 1 year कट्ने बित्तिकै I went to my gyno and then again we tried to do planning. अनि त्यसपछि प्लान गरिसक्दाखेरि चाहिँ it was quite a struggle of more than 6-7 months या year नै भनौँ months to the form of year. त्यसपछि चाहिँ what I felt was oh my god I cannot become a mother and मेरो childhood देखिको dream
say actually was to become a mother. So sweet. So I don't know, it's rare or it is very common. But for me, it was always like, even when I used to do pretend play, I always used to pretend like I was pregnant and having baby, breastfeeding and all of that. I used to love, the idea of becoming a mother. Ani त्यसपछि what happened was my husband told me 1 year 2 year भयो अनि त्यसपछि he told me that I must be 24 होला त्यति बेला चाहिँ 24 भएको थियो होला हजुर अनि he told me see you're very young and even if we plan out pregnancy भयो भएन don't go for all these processes, it might harm your body since you're very young होइन अनि न मैले तिमीलाई यति फोर्स गरेको so that we need to have child भनेर, it is you that who wants to. And then I was thinking, I was actually blaming him, you don't want child भनेर कि that time I was so sad कि you don't want child, is it only me भनेर. But your level of support actually made me so calm in that situation. But then again I used to listen from outsiders हुन्छ नि, especially my family, not my in-laws. My in-laws were so cool, very, it's okay. Why not? We get the 24 24 and there are so many things in life. Maybe you can adopt also. Mat adoption ko lai pani gaisake thi. एउटा certain hospital मा चाहिँ adoption को लागि पनि गइसकेर अनि that child was already adopted फेरि अनि it was a girl child. मलाई त हेर्ने बित्तिकै लभ नै परिसकेको थियो त्यो बच्चासँग पनि, wow that's my child भनेर, but already process भइसकेको रहेछ. So we could not do that as well. अनि my in-laws were like very cool, but then again my mother, she was so scared, ला मेरो छोरी बच्चा भएन भने के हुन्छ, उसको लाइफ के होला. Again my mom's mom, my grandmom, she was so scared. अनि उहाँहरूले चाहिँ constantly check गरिराख्ने कि pregnant भयो यो month भएन, because they knew that I was planning. मलाई चाहिँ त्यो चिजले चाहिँ एकदमै नै कस्तो भन्नु, एकदमै स्ट्रेसफुल सिचुएसनमा थिएँ कि म. अनि त्यति बेला चाहिँ I was not very open about all these things, किनभने कहिलेकाहीँ चाहिँ वर्क प्लेसबाट पनि लिभ लिएर घरमा रेस्ट गर्नुपर्ने हुन्थ्यो when I had these injections and all of that, processesहरू हुन्थ्यो नि त. अनि त्यसमा चाहिँ I was supposed to take rest and all of that. अनि it was quite stressful. But then again I took a decision. 2-3 जना मेरो कजन्सहरू, family friends कजन्सहरूले चाहिँ इन्डिया गएर ट्रिटमेन्ट गर्नुभएको रहेछ. अनि कस्तो फिल भयो, किन त्यो नाम सुन्ने बित्तिकै कलकत्ता अनि त्यसपछि IVF सेन्टर थियो त्यो. हजुर हजुर. अनि सल्ट लेकमा अनि यतिजनाको IVF बेबिज भयो भनेर थाहा भयो त्यहाँ. अनि I was very prepared, ल ठिकै छ अर्ली एजमै IVF चाहिँ गरौँला म. अब 2 years चाहिँ कलकत्तामा बस्छु, बच्चा IVF बेबी भएपछि डेलिभरी भएपछि नेपाल आउने भनेर प्लान थियो. गएँ जाने बित्तिकै the first time that doctor met me, oh my god, Dr. Goswami, he told me, Sneha, just look at you. मान्छे 40 वर्ष 50 वर्षमा रुँदै आउँछ, तिमी 24 वर्षमा रुँदै आइरहेछौ मेरो डोरमा भनेर भन्नुभयो होइन. त्यसपछि चाहिँ I was like okay. अनि he just did a the normal checkup and he gave me few medicines and few injections and he told me एकदम normal pregnancy plan हो 3 months को, natural way मा तिम्रो conceive भयो and I'm sure हुन्छ पनि. हजुर. तिमी भएन भने मात्रै आऊ है, मेरो भयो भने चाहिँ तिमी भएपछि बच्चा लिएर आऊ है भनेर भन्नुभयो. अनि त्यसपछि I came back. I had left my job because मलाई त्यति कम्फर्टेबल नै थिएन जबमा कसैलाई सेयर गर्न. मलाई यो I cannot conceive भन्ने वर्ड पनि यो फेजै कसैलाई डिस्क्राइब गर्न मन लाग्दैन थियो कि, because I thought it was such a big thing that people would judge me, hate me. I don't know what was I thinking, but now it's so normal, right? So, and this is so normal and we should normalize this as well. Exactly. होइन. अनि त्यसपछि I came back अनि 1 month मा नै मेरो normal pregnancy I conceived, and then now my son is going to be April 18th 6 years old. So nice. So just एउटा phase of life थियो त्यतिखेर होइन. So धेरै कुरा चाहिँ हजुरले तर एकदम young एजमा, very young. हजुर I think त्यो धेरै ओभर थिङ्किङ गर्नुभयो त्यतिखेर चाहिँ. ओभर थिङ्किङ अनि कन्स्टेन्टली 1 yearसम्म कन्सिभ नभएको भएर पनि एकदमै डराए पनि, बिकज आई वाज सिइङ अ लट अफ स्टोरिज हजुर फ्यामिलीमा नै. अनि त्यसले गर्दाखेरि अलिकति डराए पनि अनि झन् ढिलो भयो भने झन् गाह्रो हुन्छ कि भनेर पनि सोचेँ. तर अहिले हेर्दाखेरि चाहिँ जस्ट 2 months ब्याक आई गट आर्थराइटिस कि, अनि नेपालीमा भन्दाखेरि बाथरो. सो मलाई चाहिँ ब्याकको आर्थराइटिस छ. सो आर्थराइटिसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै प्रेग्नेन्सी पनि एकदमै राम्ररी प्लान गर्नुपर्छ
and if you are taking arthritis medicines, you cannot conceive, you cannot plan for pregnancy and all of that. So now I think God saved me for this time. पक्कै पनि सो जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर चाहिँ सो त्यो बेला जुन डिसिजन तपाईँले लिनुभयो सायद त्यो निर्णय एकदमै राइट टाइममा राइट तरिकाले लिनुभयो सो भेरी नाइस सो यु हेभ अ ब्युटिफुल फ्यामिली नाउ होइन सपोर्टिभ हस्बेन्ड इन लज अब पेरेन्ट्सले त अभियसली गर्नुहुन्छ अनि छोरा पनि छ सो हि 6 टाइम He is going to be 6. He's going to be 6. All right. So, as a mother, how is Sneha? As a mother, Sneha is, I think, the most coolest mom. I really go to my child's school and I tell the teachers, I would love if my child is doing academically good, but I want him to be happy. High five. I think the same. No pressure. मेरो पनि छोरी 6 वर्ष. So, see, कति कुराहरू मिल्छ कि हजुरको मेरो है. And I think the same. Like, म कहिले प्रेसर दिदिनँ उसलाई पढाइ किनभने मलाई चाहिँ एज पेरेन्ट कस्तो लाग्छ भन्दाखेरि बच्चाहरूलाई चाहिँ किताबी ज्ञान मात्र भन्दाखेरि पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज जुन चाहिँ मैले आई ह्याड द्याट प्रिभिलेज इन आइजे पाइनियर स्कुल अनि युनाइटेडमा पढ्दै गर्दाखेरि पनि हामी बास्केटबल खेल्थ्यौँ होइन कति एक्टिभिटिजमा भाग लिन्थ्यौँ सो एक्स्ट्रा करिकुलर एक्टिभिटिजले चाहिँ एकदमै एड अन गर्छ कि त्यसले गर्दाखेरि आई नेभर प्रेसराइज अन माई लिटल वान सो होइन सो ओके लेट्स टक अबाउट छोराकै कुरा गरौँ होइन सो भर्खरै अब 5 वर्षको छ अहिले अब 6 वर्ष हुँदैछ सो घरमा चाहिँ टाइम कसरी स्पेन्ड गर्नुहुन्छ विथ योर सन विथ योर हस्बेन्ड होइन फ्री टाइममा चाहिँ हजुर एज फ्यामिली कसरी बिताउनुहुन्छ मेरो चाहिँ अब डेली लाइफ नै कस्तो हुन्छ भन्दाखेरि बिफोर माई सन गोज टु स्कुल आई जस्ट वान्ट टु मेक स्योर द्याट इट्स मी हुज देयर विथ हिम and I want to also make him very independent in terms of how he's eating, what are his choices and all of that. अनि मेरो प्रोफेसन चाहिँ कस्तो छ भन्दाखेरि अहिले currently I can choose my work and I can choose my timings as well. So त्यसले गर्दाखेरि चाहिँ मलाई म्यानेजमेन्ट चाहिँ एकदम सजिलो भएको छ to give time to my family, my husband. This is quite manageable भन्छु म चाहिँ and it's all about management skills, you know. So I have seen women who run boutiques and they're holding 3 months old kid breastfeeding on a boutique ma ekdamai posh luxurious boutique ma she's selling clothes ki I've seen that people doing that as well. So mero lagi ta tyo pani chaina haina I don't have to carry my son to my trainings or to the companies that I'm working with. So I have set of people to help me support me at home. I just want to make sure that he's fed well, he has proper time with his father or mother. Ani it's all about management and yes. So you are being able to balance your personal life with professional. Yeah, true. त्यति गाह्रो पनि छैन त्यति च्यालेन्जिङ छैन. So yeah, you're a happy working mother. होइन समराइज गर्नु पर्दाखेरि चाहिँ मार्फत हामी भेट्न पाइरहेका छौँ. So how is the feeling right now? If I have to describe it with one word, that would definitely be gratefulness. I'm so grateful to United Academy because a lot of beautiful things in my life happened in United Academy. So coming back here and मेरो सानो सानो achievements ले पनि एउटा platform पायो हैन अनि it's kind of a motivation for me to come here. It's not an opportunity but it's a motivation to what to do next भनेर. So I'm very glad and extremely very grateful. So you were from the batch 2009, होइन? 2011. 2011 को batch, okay. So म चाहिँ 2004 को batch. So just looking back to so many years, होइन अहिले हेर्दाखेरि के अब alumni association को जुन पेज छ I've been like actively following them on Instagram and Facebook होइन कस्तो खुसी लाग्छ कि to see that achievement from the students होइन अब ex स्टुडेन्ट्सहरु यति डाइभर्स फिल्डमा पुगिसक्नु भयो होइन कोही कता सबैजनाले यति राम्रो गरिरहेको देख्दाखेरि एकदम डिफरेन्ट ब्याकग्राउन्ड्समा होइन पर्सनालिटिजहरु देख्दाखेरि कस्तो खुसी लाग्छ दे आर फ्रम द सेम रुट्स भन्ने कुरा अनि अब यही जर्नीमा चाहिँ हजुरलाई आज मैले भेट्न पाइरहेको छु होइन सो हेभ यु बीन फलोइङ लाइक alumni association को त्यो पेज जुन छ Instagram र फेसबुकमा Yes, I do follow them and I am constantly updated with their feeds as well. It also makes me extremely very proud to see various kind of students achieving so many beautiful things in their life. Yeah. त्यही त कस्तो खुसी लाग्ने कि सबैजना कता कता पुगिसक्नु भयो होइन अनि हामीलाई जो टिचर्सले पढाउनु हुन्थ्यो सम अफ द टिचर्स आर स्टिल हियर इट्स सो गुड टु सी देम मलाई चाहिँ बसन्त सरले इकोनोमिक्स पढाउनु हुन्थ्यो अनि अहिले पनि कस्तो खुसी लाग्छ त्यही एनर्जी त्यही एन्थुजियाजम मैले देख्छु सरमा चाहिँ कस्तो खुसी लाग्छ सो यु आर फ्रम द ह्युम्यानिटिज फ्याकल्टी होइन सो अलिकति त्यो ह्युम्यानिटिज फ्याकल्टीमा पढ्दै गर्दाखेरिको त्यतिखेरको एक्सपिरियन्स सेयर गर्नुपर्दा
मेरो ह्युम्यानिटिज फ्याकल्टीमा फर्स्टमा त इन्टर गर्ने बित्तिकै नै इट वाज फर मी इट वाज लाइक सी आई एम गुड इन इङ्ग्लिस एन्ड ह्युम्यानिटिज मेरो चाहिँ आइडिया त्यो थियो कि इट इज गोइङ टु गिभ मी एकदमै राम्रो प्लेटफर्म होइन इन माई फ्युचर इङ्ग्लिस पनि मेरो पनि राम्रो छ सो मेरो अझै राम्रो स्केलअप हुन्छ त्यस्तो थियो र मेरो साथीहरू भन्नु पर्दाखेरि चाहिँ अ ग्रुप अफ पिपल मेक्स अ क्लास होइन So in my class, there were different kind of students, and especially the friends I was very much close to were very much academic achievers. एकदमै राम्रो marks आउने, एकदम studious. But then again, they were very good people as well. अनि युनाइटेडमा पढ्दाखेरि चाहिँ उनीहरूको ग्रुपमा म हुँदाखेरि चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भन्दाखेरि we can do something great in life, and we always used to have business plans कि ह्युम्यानिटिज पढेको छ बट वी अलवेज युज टु प्लान ल भोलिको दिनमा हामीले के अर्गनाइजेसन खोल्ने के फाउन्डेसन खोल्ने होइन बिकज हामीले अब पपुलेसन पनि पढिरहेछौँ रुरल डेभलपमेन्ट एन्ड अल अफ दिज पनि पढिरहेछौँ सो एकदमै हामी चाहिँ वी युज टु बी भेरी इनोभेटिभ क्लासमा कि आफ्नो बिजनेस प्लान्सहरू गरेर अनि मेरो चाहिँ आइडिया अफ मी being a business person in future started from United itself. Yeah, I was quite very good student. Yeah, हुँदाखेरि चाहिँ obedient, good teacherहरूले भनेको पनि मान्ने. मेरो group of friends पनि त्यस्तै थियो. We were studious. Yeah. So कस्तो राम्रो कुरा निकाल्नु भयो नि हेल्दी कन्भर्सेसन्सले नै हजुरलाई चाहिँ त्यो आइडिया दियो हुन्छ नि आई निड टु डु दिस सो अब हुन त ब्याकग्राउन्ड ह्युम्यानिटिज भए पनि अहिले यु आर मोर इन्टु अन्टरप्रेन्योरसिप होइन आफ्नै कामहरू गरिरहनु भएको छ आफ्नै प्रोजेक्ट्सहरूलाई अगाडि बढाइरहनु भएको छ सो अब +2 हजुरले ह्युम्यानिटिजमा गर्नुभयो ब्याचलर्स केमा गर्नुभयो ब्याचलर्स इन आर्ट्स पनि गर्नुभयो ओके आई हर्ड इन द्याट इन्टरभ्यू होइन सो अब फर्दर एजुकेसन पर्स्यु गर्ने चाहिँ हजुरको ड्रिम हो भन्ने कुरा गर्नुभएको थियो अहिले त्यो सपना कहाँ पुगेको छ त्यो सपना चाहिँ अब अलिकति होल्डमा छ बिकज मेरो अब नयाँ भेन्चर्सहरू प्लान गरिरहेको छु अब यो भेन्चर्सलाई चाहिँ 1 इयरमा राम्ररी सेटल गरेर देन आई वान्ट टु मुभ अन टु माई एडुकेसन अनि मेरो एडुकेसन चाहिँ आई वान्ट टु पर्स्यु इन सर्टन वे द्याट एजुकेसन विल अल्सो हेल्प माई बिजनेस बिकज आई वाज एक्चुली स्टडिङ दिस द्याट हुन त सबैले मलाई हेल्प गरि नै रहेछ अहिलेसम्म म जे छु मैले पाएको ज्ञान र एजुकेसनले नै छु होइन तर अब आउने दिनहरूमा जुन मैले प्रोजेक्ट्सहरू रन गर्न लागिरहेको छु त्यो प्रोजेक्ट्सलाई चाहिने क्वालिफिकेसन के हो त त्यो प्रोजेक्टलाई चाहिने नलेज के हो त एडुकेसन के हो त अकर्डिङ टु द्याट आई वान्ट टु पर्स्यु माई फर्दर एजुकेसन एन्ड देयर इज नो एज लिमिट भन्छु म त होइन यु क्यान अलवेज स्टडी अनि समटाइम्स आई फिल लाइक मेरो अनम्यारिड फ्रेन्ड्सहरू त छ नि त जसले डबल मास्टर्स गरिसक्यो पिएचडी गरिरहेछ एन्ड अल अफ द्याट बट आई नेभर कम्पेयर माई जर्नी विथ देम बिकज देयर जर्नी हेज बिन देयर्स एन्ड माई जर्नी हेज बिन माइन अनि त्यसले गर्दाखेरि चाहिँ आई एम नेभर डिमोटिभेटेड एन्ड देयर इज अ टाइम पिरियड कमिङ डेफिनेटली फर मी वेयर आई विल अगेन स्टार्ट माई एजुकेसन एन्ड डेफिनेटली इट्स नेभर टु लेट टु लर्न समथिङ न्यू इन लाइफ होइन सो अब केमा चाहिँ मास्टर्स गर्ने इच्छा छ हजुरको related to marketing, branding, events, I'm currently researching on that. हजुर अनि बिचमा एउटा कोर्स पनि गर्नुभएको थियो आई थिंक वाज मोर अबाउट द डिप्लोमा कोर्स त्यो चाहिँ कुन सब्जेक्टमा it was postgraduate in school counseling. That was more for my child. मलाई चाहिँ आफ्नो बच्चालाई चाहिँ एकदमै राम्रो अपब्रिङिङ दिनको लागि त्यो कोर्स चाहिँ मैले गरेको थिएँ बट देन अगेन त्यो कोर्स रिलेटेड एउटा अर्गनाइजेसन पनि स्टार्ट गरि नै हालेँ विच आई डिड नट कन्टिन्यू लेटर अन And then again, I am in this platform where I am starting myself and introducing myself as an entrepreneur. So I need to have more knowledge about the market, branding, marketing, and all of that. So as you are more into marketing, branding, and your strategy-हरु हजुरलाई एकदमै क्लोजली थाहा छ. So मलाई चाहिँ के लाग्छ भने if your अहिलेको जमानामा चाहिँ it's like हामी डिजिटल युगमा छौँ हैन. So if your business presence is not online, you have no business के. So what is your thought on that? So your branding, marketing, why is it important for us? You're absolutely true. I have been saying this, I've been very vocal about this to all of the businesses I work with, that see your business needs to be presented well in the digital media. Be it Instagram, be it Facebook, we don't have TikTok right now and I used to use TikTok officially. Within our brand could say I was TikTok strategist as well. But since we don't have official TikTok, we're not running it. So I left TikTok, but then again Instagram र Facebook. त्यसलाई र युट्युबलाई पनि राम्ररी युटिलाइज चाहिँ गर्नुपर्छ है आफ्नो प्रडक्ट्सहरू सेल गर्न प्रडक्ट्सको ब्रान्डिङ गर्न एडभर्टाइजमेन्ट गर्न चाहिँ मलाई डेफिनेटली लाग्छ या
सो कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ हामी यी कुराहरू होइन सो सेयरिङ योर एक्सपिरियन्स अन द्याट किनभने धेरैलाई हजुरलाई आइडियाज दिँदै आउनुभएको छ सो अब ब्रान्डिङको कुरामा मार्केटिङको कुरामा सो वाइ इज इट क्रुसियल हामीले चाहिँ कसरी गर्न सक्छौँ इम्प्लिमेन्ट होइन किन गर्नुपर्छ फर्स्टमा तपाईँको बिजनेस भनेको प्रडक्ट हो हजुर त्यसपछि आउँछ पिपल त्यसपछि आउँछ प्राइस होइन तपाईँको प्रडक्ट के छ र त्यसको मार्केट के हो द्याट इज पिपल अनि त्यो पिपललाई टार्गेट गरेर तपाईँले प्राइस राख्नु भएको छ कि छैन that 3 P's are very much important in any business that you even think of कि तपाईले के बिजनेस स्टार्ट गर्ने प्लान गरिराख्नु भएको छ तपाईले यो 3 P लाई चाहिँ आफ्नो माइन्डमा राख्नै पर्छ कि हामीले एउटा बिजनेस स्टार्ट गर्छौं अनि त्यो बिजनेसको हामीलाई मार्केट पनि थाहा हुँदैन वी आर कन्फ्युज विथ द मार्केट कन्फ्युज हुने बित्तिकै त प्राइस कन्फ्युज भइहाल्छ नि अनि वी नेभर मिट आवर राइट कस्टमर्स हैन सो वन्स वी आर श्योर अफ दिस हामीले एउटा राम्रो बिजनेस मोडल बनाउन सक्छौं त्यसपछि भनेको हाम्रो फर्स्ट फेज नै इफ you are a youth, you are an entrepreneur, तपाईले सानो स्केलमा इन्भेस्टमेन्ट गरिराख्नु भएको छ भने चाहिँ अलवेज स्टार्ट विथ सोशल मिडिया डिजिटल प्लेटफर्मलाई नै युज गर्नुस् वी आर सो डिजिटल लिटरेट एडुकेटेड हामी त डिजिटली त यति एक्टिभ छौँ आफ्नो प्रोफाइलमा होइन त्यही चिज हामीले हाम्रो ब्रान्डमा हाम्रो काममा गर्न थाल्यौँ भने त हाम्रो ब्रान्ड त नेक्स्ट लेभलमा जान्छ नि त डिजिटलीको कुरा गर्दाखेरि चाहिँ वाट आई फाउन्ड आउट वाज कन्सिस्टेन्सी इज भेरी इम्पोर्टेन्ट कन्टेन्ट consistency यो दुईटा चीजलाई चाहिँ एकदमै ध्यानमा राख्नुपर्छ हैन सो यु नीड टु ह्याभ कन्टेन्ट रिलेटेड टु योर मार्केट रिलेटेड टु योर बिजनेस अलिकति स्ट्र्याटेजिकल पनि हुनु पर्यो एन्टरटेनिङ पनि हुनु पर्यो हैन अलिकति मोनोटोनस हुनु भएन हाम्रो कन्टेन्टहरु and then again consistency दिनमा तपाईले कतिवटा कन्टेन्ट पोस्ट गर्ने हो त सो यु नीड टु प्लान अ कन्टेन्ट क्यालेन्डर सो आई बिलिभ दैट एभ्रिथिङ शुड बी प्लान्ड सो कन्टेन्ट क्यालेन्डर तपाईले प्लान गर्नु पर्यो पहिलाको डेजमा चाहिँ आई युज्ड टु प्लान मन्थली कन्टेन्ट क्यालेन्डर कुनै पनि बिजनेसको लागि भने चाहिँ अहिले चाहिँ आई प्लान वीकली कन्टेन्ट क्यालेन्डर बिकज आई नीड टु अल्सो सी अर्को बिजनेसले के गरिरहेछ सेम छ भने त आई नीड टु चेन्ज माई प्याटर्न होइन अनि मार्केटले के खोजिरहेछ मेरो 1 महिनाको कन्टेन्ट प्लान एउटा छ मार्केटले अर्कै चिज खोजिरहेछ मेरो मार्केटले स्पेगेटी खोजिरहेछ मैले दाल भात दिइरहेछु त्यो त भएन नि त त्यही भएर चाहिँ अगेन आई स्टार्टेड विथ वीकली कन्टेन्ट प्लानिङ and it has been going pretty well and मेरो आफ्नै content creationहरुमा पनि I try to make it more versatile अलिकति because I am doing content creation with sometimes gym some my workouts I know sometime with food sometime with the beauty and spa and sometime with clinics but I make sure that it is very real पक्कै पनि सो प्रोज एन्ड कन्स दुवै हुन्छ हैन सोशल मिडियाको कुरा गर्नुपर्दा अथवा डिजिटली हाउ वी आर इम्प्लिमेन्टिङ हाउ वी आर युटिलाइजिङ हैन अब बिजनेसको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो हजुरले भन्नुभयो इफ यु स्ट्र्याटेजाइज वेल यु क्यान इम्प्लिमेन्ट वेल हैन त्यही अनुसारले चाहिँ लाइक प्रोडक्टिभिटी पनि पाइन्छ सो जस्ट डिपेन्ड्स अन हाउ यु आर गोइङ टु स्ट्र्याटेजाइज एन्ड हाउ यु आर गोइङ टु वर्क विथ द कन्टेन्ट है सो अब सोशल मिडियामा पर्सनली यु आर भेरी एक्टिभ हैन आई बिन फलोइङ यु सो अब इन्स्टाग्राममा एकदमै जस्ट एज एन इन्फ्लुएन्सर नै म भन्न चाहन्छु सो यु बिन inspiring so many women and girls out there and not just women and girls everyone हैन young people लाई चाहिँ एकदमै इन्स्पायर गर्नुहुन्छ सो यो कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ हुन्छ सोशल मिडियाको प्रेजेन्स पर्सनल लाइफमा सो हाउ डु यु थिंक दैट मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एज अ ब्युटी पेजेन्ट विनर आई हेभ सम पर्पस इन लाइफ हैन अनि इन्स्टेन्टली एउटा ग्रोथ तपाईको सोशल मिडियाले पाउँछ आफ्टर यु अचिभ समथिङ एन्ड त्यसलाई चाहिँ अब त्यो फलोवर्सहरुलाई चाहिँ व्हाट यु वान्ट टु फिड देम हैन इफ यु वान्ट टु फिड देम समथिङ नेगेटिभ समथिङ अग्ली or if you want to feed them with something purpose or something beautiful हैन inspiring motivating so I would really choose those motivating parts those inspiring parts अनि त्यसलाई नै मैले आफ्नो लाइफमा इम्प्लिमेन्ट गरे पहिला because to inspire somebody you have to be that person I can't fake it and I can't just tell people that I'm working out where I'm not and influence people कसैलाई पनि केही चीज इन्फ्लुएन्स गर्न भन्दा अगाडि त तपाईले आफूमा पनि इम्प्लिमेन्ट गर्नु पर्यो नि त सो मैले चाहिँ आई इम्प्लिमेन्ट एभ्रिथिङ दैट आई पोस्ट or everything that I want to be vocal about हैन or all of my feeds I implement it in myself and then I tell it to people so see this is something that is working or this is something that is happening so I want to be very real and genuine to people with my social media and it is very important to actually be active in social media because in person we might not be able to meet I know even with you I know
अब वी माइट नट बी एबल टु मिट आज हामीले इन्टरभ्यू गऱ्यौँ अनि त्यसपछि भोलिको दिनमा भेट्न होला तर त हजुरको लाइफमा के भइरहेछ मेरो लाइफमा के भइरहेछ मेरो अचिभमेन्ट्स हजुरको अचिभमेन्ट्स विल बी अपडेटेड विथ द्याट थ्रु आवर सोसियल मिडिया सो कन्सटेन्टली आफूलाई अपडेट गर्न पनि एकदम इम्पोर्टेन्ट छ अनि करेन्टली आइ एम लन्चिङ दिस सेल्फ ब्रान्डिङ वर्कसप्स अल्सो वेयर आई एक्चुली टिच पिपल to do self-branding because people are only keeping the achievements to themselves. The world needs to see, the world needs to see what you have. पक्कै पनि सो एकदम राम्रो कुरा निकाल्नु भयो यहाँले होइन सो इट्स मोर अबाउट द कनेक्सन अनि नेटवर्किङको लागि भनेको अहिले त यस्तो इम्पोर्टेन्ट छ होइन वाइ डोन्ट वी युटिलाइज द डिजिटल प्रेजेन्स होइन सो त्यो चाहिँ मैले हजुरको पोस्टहरूबाट पनि थाहा पाउँछु कि पोजिटिभली यु आर इन्फ्लुएन्सिङ सो मेनी अराउन्ड है अब लेट्स गो ब्याक होइन अब हजुरको पर्सनल लाइफमा प्रोफेसनल लाइफमा आफ्नै किसिमको चुनौतीहरू थियो स्ट्रगल थियो च्यालेन्जेस थियो बट यु ओभरकम द्याट अहिले अब हुन्छ नि मैले अघि नै भने सक्सेसफुल वर्किङ मदर पनि हुनुहुन्छ सो अब ललितपुरकी छोरी हुनुहुन्छ हजुर सो भैरवामा गएर कपाल अफ इयर्स बस्नुभयो होइन अहिले फेरि यहाँ आउनुभयो सो लङ डिस्टेन्स रिलेसनसिपमा पनि हुनुहुन्छ सो यु आर हियर यो हस्बेन्ड इज इन भैरवा अहिले होइन गाह्रो हुँदैन So how it all started was my husband, he's the first son of the family who's quite responsible for everything that actually builds a family भनौँ न होइन पहिलो छोरा प्रथम छोरा होइन he has this set of responsibilities and I have my choices in life होइन so this मेरो choices in life र what he wants to do as a son, as a father, as a husband has really not complicated our relationship. It was quite हाम्रो लागि it was quite a sure thing that see I want to pursue a career here and he really wants to establish some of his businesses there. So after 2019 while I had my 14-15 महिनाको छोरा आफ्टर माई ब्युटी पेजेन्ट अफ इन्टरनेसनल पेजेन्टबाट फर्किने बित्तिकै लकडाउन भयो कोभिड-19 अनि त्यसपछि चाहिँ आई वेन्ट टु भैरवा बिकज आई अलवेज वान्टेड टु रेज माई छोरा विथ माई हस्बेन्ड एन्ड मी बिङ टुगेदर त्यो अपब्रिङिङ चाहिँ हुनुपर्छ है दुइटै पेरेन्ट्सको इन्भल्भमेन्ट हुनुपर्छ हाम्रो बच्चाको अपब्रिङिङमा भनेर त्यो आइडिया थियो अनि फर्चुनेटली लकडाउन पनि भयो त्यही टाइममा होइन अनि यदि म काठमाडौँमा भएको भए चाहिँ एकदमै नै प्रोफेसनली डिफ्रेन्ट सेक्टर्सहरूमा गइसकेको हुन्थ्यो होला बिकज right after you've done a beauty pageant, achieve something, there are a lot of opportunities knocking your door. Exactly. You don't even have to knock them, they're right in front of you. So I said no to more than 10 opportunities and went back to Bhairava happily because I really wanted मेरो child त मेरो ड्रिम हो नि त मेरो फर्स्ट ड्रिम बच्चादेखिको ड्रिम त मेरो छोरा नै थियो नि होइन अनि 5 वर्षको फेजमा चाहिँ बच्चालाई चाहिँ एकदमै के अभिभावकको दुवैजनाको भूमिका रहन्छ अनि द्याट इज वाइ इज भेरी मच अट्याच टु हिज फादर इज वेल अहिले मैले मेरो छोरालाई चाहिँ भैरवा नराखेर काठमाडौँमा आफूसँग मात्रै राखेको भए चाहिँ द्याट माइट नट ह्याभ बिन द सेम इज भेरी मच अट्याच टु हिज फादर एज वेल एज मी सो आई फिल ह्याप्पी फर द्याट अनि भैरवा बसिराख्दाखेरि चाहिँ म एकदमै एक्टिभ मान्छे कि आई कान्ट जस्ट कुक इट स्लिप रिपिट द्याट इज नट मी obviously people have choices in their life and people who are doing that I would also appreciate them having said that there are a lot of homemakers म त उहाँहरुको लागि त I appreciate them so much because one of the toughest jobs toughest job and people think that you are doing nothing whereas you are doing everything yeah exactly you're actually climbing mountain अनि हाम्रो सोसाइटीमा स्टिल पनि छ कि होममेकर त हो नि के गरिरहेछ र भन्ने आई वुड रियली नट एभर से द्याट ओर इभन थिङ्क अबाउट द्याट बिकज आई नो लकडाउनको फेजमा त आई वाज अल्सो अलमोस्ट अ होममेकर ने सो आई नो सबैजना होइन सो आई स्टेड इन भैरवा कमिङ ब्याक अनि I joined different clubs because I had no friends and मेरो family पनि एकदम limited family त्यो पनि senior citizens हरु मात्रै हुनुहुन्छ भैरवामा so it was quite challenging for me because I am a very social person social butterfly मान्छे don't know anyone कसरी interact गर्ने हो के हो हैन कसरी इनिशिएट गर्ने हो कन्भर्सेसन पनि थाहा छैन हैन अलिकति डिफरेंट सिटीमा गएको छु बट देन अगेन मेरो चाहिँ एकदमै राम्रो पार्ट चाहिँ के हो भन्दाखेरि मेरो पर्सनालिटीमा चाहिँ आम भेरी फ्लेक्सिबल जहाँ गए त्यही ढल्किने भुइँमा बसेर खानु पर्यो पनि कम्फर्टेबली खाइदिने भुइँमा सुत्नु पर्यो पनि कम्फर्टेबली सुत्दिने त्यस्तो फ्लेक्सिबिलिटी भएको मान्छे म अनि लाइफ नै एकदम सिम्पल हुँदो रहेछ कि त्यस्तो मान्छे भयो भने चाहिँ भैरवामा पनि यस्तो सिम्पल र यस्तो
कस्तो ब्युटिफुल जर्नी भयो मेरो आई वाज इन डिफ्रेन्ट क्लब्स आई मेड सो मेनी फ्रेन्ड्स आई वाज कनेक्टेड टु सो मेनी ब्युटिफुल people start appreciating me after they knew मेरो achievements or what kind of person I am अझै म त achievements भन्दा पनि म एउटा व्यक्ति कस्तो छु त्यो व्यक्तिलाई चाहिँ उहाँहरूले चिनेर अझै appreciate गरिदिनु भयो त्यसमा चाहिँ म झन् खुसी छु यति सानो र यति ब्युटिफुल सिटी छ भैरवा भन्नै पर्दाखेरि इट्स अ very very beautiful city where every person knows everyone त्यस्तो कनेक्सन हुन्छ के भैरवामा चाहिँ इट्स लाइक फ्यामिली ओन्ली द होल सिटी इज फ्यामिली So you cherish all that moment. Yeah, I do. Spend at Bhairava, right? So अब भैरवामा बस्दै गर्दा त्यहाँ कति क्लब्समा हजुर इन्भल्भ हुनुभयो कति कामहरू गर्नुभयो त्यो कुराहरूले पनि हजुरमा अझै धेरै निखार ल्यायो होइन सो इट पोलिस्ड यु इन डिफ्रेन्ट वेज लाइक प्रोफेसनली है सो अब द क्लब्सकै कुरा गर्नु पर्दाखेरि युआर इन्भल्भ विथ लायन्स क्लब होइन अनि त्यसै गरी टोस्ट मास्टरमा पनि हुनुहुन्थ्यो अरू विभिन्न प्रोजेक्ट्समा चाहिँ एज अ सोसियल एक्टिभिस्ट पनि युआर सो एक्टिभ राइट सो लेट्स टक अबाउट द्याट सो यो विभिन्न क्लब्सहरूमा लाग्दै गर्दाखेरि वाट वाज द लर्निङ एक्सपिरियन्स फर यु The first thing was total चाहिँ तीनटा क्लबमा थिएँ म लायन्स र भैरवा टोस्ट मास्टर्स क्लब र लायन्स क्लब अफ लेडी युथ अनि किवानिज यो तीनटा क्लबमा र यो तीनटै क्लबमा चाहिँ मेरो जोइन गर्ने चाहिँ माइन्डसेट चाहिँ के थियो भन्दाखेरि आई निड टु I will be learning so many things. I will be meeting different people. Every day it is going to be a different set of learning for me भनेर थियो र हरेक क्लबको डिफ्रेन्ट एक्सपिरियन्सेस छ जस्तो टोस्ट मास्टर्समा चाहिँ मेरो कम्युनिकेसन स्किल्स अझै इम्प्रुभ भयो अझै मेरो कम्युनिकेसन स्किल्स चाहिँ म मान्छु द्याट इट वाज गुड बट देन मेरो लिसनिङ स्किल्स चाहिँ राम्रो भयो बिकज आई नेभर युज टु सिट एन्ड लिसन टु पिपल आई वुड नट लिसन टु अन्डरस्ट्यान्ड बट आई वुड लिसन टु आन्सर Today, if I listen to somebody, it is to actually understand. So true. Yeah. अनि त्यसपछि then because I was so active in Toastmasters Bhairava, actually I could influence so many youths who then again became my club members, you know, and that was something very good for me because I was rightly influencing the youths. Public speaking ko importance बुझिराख्नु भएको थियो सबैजनाले so that was something जुन चाहिँ टोस्टमास्टर्सले चाहिँ त्यो चाहिँ एउटा म के भन्छु टोस्टमास्टर्सबाट चाहिँ मैले पाएको अचिभमेन्ट नै हो कि इन्फ्लुएन्सिङ पिपल राइटली ओके अनि किवानीको पनि कुरा गरौँ सो व्हाट इज किवानी एक्चुअली किवानीज इज अ क्लब विच इज एक्चुअली अ चाइल्ड सेन्ट्रिक क्लब बच्चाहरूको लागि यो खोलिएको क्लब हो होइन अनि किवानिजको चाहिँ म मेम्बर भएको पनि धेरै नै वर्ष भइसक्यो अनि भैरवामा चाहिँ हाम्रो किवानिज क्लब अफ रूपन्देही को म सदस्य र त्यहाँबाट चाहिँ हामी चाहिँ डिफ्रेन्ट संस्थाहरू जहाँ चाहिँ अब अलिकति बच्चाहरू चाहिँ अलि यस्तो ब्याकग्राउन्डबाट च्यालेन्जिङ ब्याकग्राउन्डबाट आउनुहुन्छ त्यो स्कुल्सहरूमा स्पेसली अर्गनाइजेसनलाई नै सेलेक्ट गरेर हामीले त्यहाँ चाहिँ अब वितरणहरू गर्छौँ जस्तो स्टेसनरिज डिस्ट्रिब्युसन फुड डिस्ट्रिब्युसन एन्ड देन अगेन क्लोथ्स डिस्ट्रिब्युसन जाडो लाग्यो भने जाडोको लुगा गर्मी लाग्यो भने गर्मीको लुगा र त्यो मात्रै नभएर गुल्मीमा चाहिँ हामीले 6 to 7 वटा स्कुल्समा चाहिँ एभ्री इयर तालिम दिन्छन् किवानिजबाट र त्यो तालिममा चाहिँ आई एम अलवेज डुइङ द कोअर्डिनेसनसिप अनि फर्स्ट ट्रेनिङमा चाहिँ हामीले मेन्टल हेल्थलाई पनि फोकस गरेर त्यहाँ तालिम दियौँ बिकज मेन्टल हेल्थ भनेको त्यस्तो नेग्लेक्टेड सब्जेक्ट या people are not aware about what mental health is cities-मा त भर्खरै people are aware about it so अब यस्तो विकट ठाउँ होइन त्यहाँ त बल्ल बल्ल गाडीहरू जाने बाटो कस्तो च्यालेन्जिङ छ त्यहाँ म त मेरो कति महिनाको छोरा नै लिएर गएको थिएँ मेरो छोरा चाहिँ वाज भेरी स्मल नि नट इभन अ इयर होला त्यत्रो छोरा लिएर म किवानिजमा ट्रेनिङ दिनलाई गएको थिएँ अनि त्यति बेला चाहिँ सेन्स अफ मेरो कस्तो माई हार्ट वाज सो फुलफिल्ड कि त्यति बेला बिकज यत्रो सानो बेलादेखि नै आई वाज टिचिङ माई चाइल्ड सम सोसियल वर्क सोसियल एक्टिभिटी सी यु निड टु गिभ ब्याक टु सोसाइटी दिस इज हाउ यु गिभ ब्याक टु पिपल भनेर एन्ड आई क्यान सी द्याट हुन्छ नि हजुरको अपब्रिङिङ पनि त्यही तरिकाले भयो एन्ड दिस इज हाउ यु आर रेजिङ यर किड एट द टाइम होइन एकदमै राम्रो कुराहरू नलेजहरू सेयर गरिरहनु भएको छ नट जस्ट टु यो ओन सन तर धेरैजना बच्चाहरूलाई धेरै स्टुडेन्ट्सलाई चाहिँ हजुरले आफ्नो नलेज सेयर गरिरहनु भएको छ एन्ड आई क्यान अल्सो फिगर इट आउट कि यु आर अ भेरी गुड लिसनर है मलाई पनि के लाग्छ भन्दाखेरि मेरो पनि लाइफ एउटा थ्योरी छ if you are a good listener you will be a good speaker eventually हैन अनि अब लिसनर मात्र हैन अर्को कुरा चाहिँ मैले जोड्न चाहे सो त्यो इन्टरभ्यूमा पनि भन्नु भएको थियो सो one of the keys to success is your humbleness हैन त्यो politeness you have to be grounded
त्यो चाहिँ हुनुपर्छ है भनेर तपाईँले भन्नुभएको थियो त्यो कस्तो मन छोएको थियो त्यतिखेर सो एन्ड आई फाउन्ड यु द सेम दिस इज द फर्स्ट मिट होइन बोथ अफ अस यु आर मिटिङ फर द फर्स्ट टाइम तर मलाई यति कम्फर्टेबल फिल भइरहेको छ हजुरसित सो वाट यु से अन द्याट सो अहिले पनि जुन कुरा हजुरले आजभन्दा 8-9 वर्ष अगाडि भन्नुभएको थियो पब्लिकली त्यो कुरालाई चाहिँ हजुरले किप अप गरिरहनु भएको छ कि छैन I am definitely keeping up with my words, with my action. I was raised in a family where my grandfather absolutely had that attitude, personality, where he would love people. I know. एकदमै हेल्प गर्ने एकदम हेल्पिङ नेचर सपोर्टिभ नेचर अनि he ran his own organizations होइन जस्तो अब उहाँको senior citizensहरूको लागि different organization थियो अनि he was into charity he still has his hospital Nepal Cancer Hospital एउटा charity hospital we still run अनि त्यो देखेर चाहिँ सानोदेखि नै आफ्नो हजुरबुवाबाट नै सिकेर आएको हो जस्तो लाग्छ मलाई you should love everyone and कोही पनि मान्छे ठुलो सानो हुँदैन everyone is equal अनि ममा चाहिँ यो यस्तै गरेको रहेछ मलाई पनि थाहा थिएन कि at a point people had to stop me Sneha stop it you are doing too much भनेर पनि कि but then again I feel that कोही पनि हिजो के एउटा इभेन्ट थियो एउटा इभेन्ट अनि there was this cousin of mine who actually is धेरै सानो के मभन्दा अनि she didn't even look at me or said hi or something अनि उसले भनेन भन्दैमा मैले त्यही ग्रज राखेर उसलाई नबोल्नु भनेको त उसमा र ममा के डिफरेन्स भयो त अनि आई जस्ट वेन्ट टु द्याट केट मेरो लागि त बहिनी हो नि त अनि त्यसपछि आई वेन्ट टु हर एन्ड आई सेड हाई के छ कस्तो छ भनेर अनि देन सी स्माइल्ड ब्याक एन्ड टक टु मी टुमोरो शी माइट नट डु द्याट टु समबडी एल्स or even me so actually you teach people by example you know अनि मैले पनि त्यही एटिट्युड राखिदिएको भए त what would happen so I am more of that अहिले त झन् and people tell me कि हिजोकै इन्सिडेन्टमा अनि मेरो अर्को बहिनीले भने she's not talking to you why are you talking to her so see it comes with the very big heart that I just don't want to be like somebody else this is me and that is that person it's okay we all have our different personalities and this is my personality so impressive okay so अब professional journey मा यति अगाडि आइसक्नु भयो but there is still a long way to go अब फ्युचर प्लान चाहिँ के छ अब हुनु त अब स्टडिजको कुरामा त हजुरले भनि नै हाल्नुभयो यु आर स्टिल लुकिङ फरवर्ड टु पर्स्यु यर के भन्छ स्टडी होइन सो फर द स्टडिजको लागि पनि अगाडि बढिरहनु भएको छ तर अब प्रोफेसनली चाहिँ के छ हजुरको प्रोजेक्ट प्लान्स Professionally, 2024 is all about my new journeys as an entrepreneur because I have planning for different kind of investments. And I was I was working with different brands. And to work on a reason, it was like, see, if I actually work with different companies, I will gain so much of knowledge, you know. So youth sir, like म त्यही भन्छु मैले त फेरि बीचमा आएर करियरको बीचमा आएर गर्नु पर्यो हैन and it was more because I really wanted to learn. And sometimes when you want to learn, it's not just books or colleges or just academics. You need to learn by practicing it, working on it. So I work with different brands and brandsहरूसँग काम गर्दाखेरि चाहिँ ल मेरो क्वालिटी चाहिँ कहाँ म्याच हुँदो रहेछ कुन इन्भेस्टमेन्ट चाहिँ मलाई सुटेबल हुँदो रहेछ कहाँ चाहिँ आई हेभ बिगर आइडियाज वेयर आई क्यान एक्चुली इम्प्लिमेन्ट इट होइन अनि कहाँ मेरो प्यासन पनि मिट हुँदो रहेछ बिकज एट द एन्ड इट्स अल अबाउट प्यासन इफ यु आर प्यासनेट अबाउट वाट यु आर डुइङ यु विल गो फार एकदम सो त्यो एकदमै जरुरी छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हरेक काम सुरु गर्नको लागि नै गाह्रो छ के द फर्स्ट थिङ इज यु हेभ टु स्टार्ट होइन त्यसपछि त अब स्केल अप राइज अप भइ नै हाल्छ तर कन्सिस्टेन्सी भन्ने कुरा कस्तो गाह्रो हुन्छ इन एनी प्रोफेसन or इन एनी वर्क यु डु जब यु डु होइन सो हजुरलाई चाहिँ के लाग्छ कन्सिस्टेन्सीको लागि चाहिँ के क्वालिटी हुनुपर्छ जस्तो लाग्छ पिस अफ माइन्ड फर्स्टली पिस अफ माइन्ड before that म विपासना गरिरहेको छु अब before starting all my work because I really want to feel very peaceful होइन from the inside and यस्तो मलाई चाहिँ आफ्नो माइन्डलाई यति strongly prepared गर्नु छ that any challenges come I might fall 100 times but I'll still be consistent I will still stand up I will not stop. So with that energy, I will be doing Vipassana and after that, right on, I'll be starting my new ventures. And coming back to consistency, it is only consistency that has brought me here.
Because in between I had my failures and struggles as well. मैले हजुरलाई एउटा बिजनेसको सुनाएँ होला, but I have 3 failure businesses. हजुर त्यो failure businesses पनि फेरि कस्तो थियो भन्दाखेरि business was running very good. Business was making so much money out of me. But business couldn't give nothing back to me. एउटा चाहिँ mental health पनि बिग्रिने गरेर पनि कुनै businessesहरुमा चाहिँ अलिकति त्यस्तै partnerships पनि भयो. But that is the lesson in life, you know. अनि त्यसबाट पनि मैले त केही ग्रजै लिन. I forgive all those people, you know, who maybe have manipulated me to be in that particular business, or you know, I forgive all of those people because it has been a learning for me. Okay. So पक्कै पनि कन्सिस्टेन्सीको लागि त पिस अफ माइन्ड चाहिन्छ. अनि अब जुन कुराहरू यहाँले भोग्नुभयो फेलियर्सको कुरा गर्नुभयो त्यही कुराले चाहिँ कति कुरा हजुरलाई चाहिँ एउटा पाठ पनि पढायो र कन्सिस्टेन्टली अगाडि बढ्नको लागि प्रेरणा पनि दियो. अब वेयर अलमोस्ट एट दि एन्ड होइन पडकास्टको लागि तर कस्तो मजा आइरहेको छ हजुरसँग कुरा गर्न. आई थिङ्क आई क्यान टक विथ यु लाइक फर आवर्स. वी विल डेफिनेटली मिट होइन बिहाइन्ड द सिन पनि. सो अहिले अब जाँदा जाँदै सो वाट इज द की मेसेज द्याट यु वुड लाइक टु सेयर टु अल आवर अडियन्सेस देयर हुज बीन वाचिङ अस? My key message to everyone who's watching me would be, never be afraid to fail, because your failure is what teaches you the biggest lessons in life. And when you are afraid of failure, you will never be able to stand up, bounce back. The resilience से failure ले build up गर्दो रहेछ कि. So no matter how many times you fail, every time when you have that courage to stand up, God has destined a beautiful plan for you, and believe in that. फेलियरले तपाईँलाई डिफाइन गर्ने पक्षमा पनि होइन. तपाईँले जति टाइम फेल हुनुहुन्छ जति टाइम स्ट्यान्डअप गर्नुहुन्छ नि त्यो फेलियरपछि हो त्यो कन्फिडेन्सले चाहिँ तपाईँलाई डिफाइन गर्छ. र अलवेज बी कन्फिडेन्ट, बिलिभ इन योर सेल्फ एन्ड चेज यर ड्रिम्स. Oh wow, thank you so much for being so positive and sharing that vibes with us, like the positive energy हामीले दिनुभएकोमा. सो हौसला कुरा गर्दै जाँदाखेरि चाहिँ त्यो यङ एनर्जी त्यो यङ भाइब्स होइन नि हामीलाई पनि त्यो एउटा शक्ति आएको छ कि. सो किप अप विथ द स्पिरिट्स एन्ड स्टे हम्बल एन्ड स्टे ग्राउन्डेड एज यु आर. इट वाज वन्डरफुल ह्याभिङ यु इन आवर पोडकास्ट एज आवर फर्स्ट स्पेसल गेस्ट. अब हामी जाने बेला भइसकेको छ तर हामी हजुरलाई यत्तिकै जान दिँदैनौँ. सो वी हेभ लाइक अघि भन्यो नि हामीले सो इट्स अ चिट डे फर बोथ अफ अस. सो वी हेभ टेम्पटिङ गिफ्ट फ्रम आवर गिफ्ट ह्याम्पर स्पोन्सर्स. So we have Chocoful Nepal, होइन? So these are Belgian chocolates made in Nepal. So I would like to hand over this first gift hamper sponsored by Chocoful Nepal to you. Thank you so much. यो चाहिँ हाम्रो UAG फ्यामिलीको तर्फबाट हजुरलाई. So we would like to thank you for your lovely presence and sharing valuable words with us. as कस्तो रमाइलो भयो सँग कुराकानी गर्दा. So let's move on to our next sponsors. So we have a lovely gift from Mama Creations. So tote bag छ हामीसँग. Oh, so cute. Wow. Yeah. So this is for you, Mama Creation. Thank you. If you follow their page, Mama Creation मा चाहिँ यस्तो राम्रो jewelries, accessories छ. So as I can see you, हजुरलाई पनि मन पर्छ जस्तो लाग्यो. So do follow their page. अनि हामीसँग काठमाडौँ बेकियोलोजीको तर्फबाट पनि छ. So we have like delicious cakes. Oh my God. As I said, it's a cheat day for us. Oh wow, रसमलाई cake as a. So एकदमै मजाले खानुस्, मिठो मानेर खानुस्. 0 calories. Come to me. Thank you, Kathmandu Bakeology, for handing us this rasmalai cake. Oh my God. It's just like rasmalai. Now, we have another gift hamper. So, food vouchers, huh? So, worth rupees 500 ko, the Burger House and Crunchy Fried Chicken Mahalakshmi Stan. So, now I remember, हाम्रो Alumni Association को president हुनुहुन्छ निर्मल सिंहदेल जी. So, उहाँको आफ्नै हो, the Burger House and Crunchy Fried Chicken. Thank you, Nirmal ji, for handing us this food voucher. So, this is for you, Sneha. Wow. कति खाने हो बाबा, कति रमाइलो. Next, oh my goodness. So, look at this. God. As big as me. So एकदमै tempting, right? I am like very junk food person. मलाई त हेर्दै खाम भइसक्यो chips and all. So this is for you. So हामीसँग current hot and spicy को तर्फबाट रहेको छ. Thank you. So current noodles and snacks. Yeah. Where do I start? Looks so good. Yeah. Absolutely. Okay. So thank you to all our gift hamper sponsors. So हाम्रो एपिसोडलाई यति रमाइलो बनाइदिनु भयो. So are you happy with the gift? I am so happy. I'm so happy that I don't know where to start from. And फेरि I am thinking about after eating this कति दौडिनु पर्ने हो यो calories lose गर्न भनेर पनि. हजुर. So it's time for me to say goodbye. Thank you, Sneha, for coming here, for being
our first guest in the first episode of UAG podcast. And I am so happy and overwhelmed having you here. And एकदमै खुसी लाग्यो साथै एकदमै positive energy मिलेको महसुस गरिरहेको छु मैले. So thank you so much and I would like to wish you all the best.